इट्स अ डेली ब्रेड. बाइबल चाहिँ कहिले कहिले खाने केक जस्तो होइन, यसले हरेक दिन हामीले खानुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ. सुन्नुहोस् है, अर्को बाइबलको बारेमा यो यो पुस्ताले बुझ्छ, धामी बुझ्छ. मैले यो पनि थाहा गर्दैछु, नेपाली भन्दा इङ्ग्लिस राम्रो बुझ्नेको छ. साला प्रिच इन इङ्ग्लिस, यस अन्त हेर त अरू नजाने पनि यस त भनि नै ठिक छ. ल सुन्नु, there are so many books in the world, hundreds and thousands and millions of books. There are so many books in the world that we read. Hamile padhne sansarma hajaron kitab haru chhan, but there is only one book in the world that reads me. Sansarma hajaron kitab haru chhan jasle hami padhchhau, padhnu parcha, tara sansarma bible matra yesto kitab ho jasle hami padhdainau, tara yo bible le hamro jivan lai padhna shuru garcha. That is why Bible replace gardas tapai ko mind lai cartoonized bhayeko tapai ko mind ha cartoonle cartoonle chota bhim bhayeko tapai ko mind lai aba parmeshwar ko bachcha aaja ma tapai ko shir ma jasai hat rakhera prarthana garchu ni parmeshwar ko bachan ko naya wisdom tapai bhitra auncha yaad garnus nani ro kitab padhnu parcha school ma ma aafai school ko principal hu mera aafno school pani chha. मैले कयौँ वर्ष स्कुलमा पढाएको छु, आइम अ टिचर, अध्यापकले गाली पनि गरे नि, माफ पाऊ है, कतिलाई रिस उठ्यो होला, उठोस् बुढी नजर वाला तेरो मुह काला हुन्छ, आफू त अनुहार काला टेन्सनै छैन. ओके लिसन, म स्कुलमा पढाउँछु, एजुकेसनमा काम गर्छु म, तर सुन्नुहोस् आमा बाबु आज कान खोलेर सुन्नुहोस्, स्कुलले दिने शिक्षा चाहिँ बुद्धि होइन, त्यो चाहिँ जानकारी हो. दिस इज इन्फर्मेसन. स्कुल कलेजमा हामी इन्फर्मेसन पाउँछौँ, असली बुद्धि चाहिँ परमेश्वरको वचनबाट मात्रै पाउँछौँ. विजडम, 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 थैंक यू स्कुल, विजडम, बुद्धि. स्कुलको किताबले बुद्धि दिँदैन, जानकारी दिन्छ. उदाहरण तपाईँलाई बताऊ, मैले जीवनमा नबुझेको चाहिँ म्याथमेटिक्स हो, तर पनि मैले मलाई के मैले पत्ता पाएँ भने नि, जीवनमा तपाईँले पढेको म्याथमेटिक्स कहीँ पनि काम लाग्दैन. त्यो माथि पढ्नेले यो कुरा बुझ्नुहुन्छ, स्पेसली 9 र 10 म्याथमेटिक्समा मैले जिन्दगीमा नबुझेँ नबुझाएँ साइन थिटा र कस थिटा पढ्नु भएको, त्यो थिटा र थिटी मैले कहिल्यै बुझिनँ. अनि म बच्चालाई भन्छु, बरु तिमीले ठिटा नबुझे हुन्छ, तर जिन्दगीमा कसको ठिटासँग बिहा गर्ने त्यो चाहिँ बुझ्नुपर्छ. जिन्दगीमा कस्तो ठिटी छान्ने त्यो बुझ्नुपर्छ, अनि त्यो चाहिँ म्याथमेटिक्सले, साइन्सले, सोसल स्टडिजले बुझाउँदैन, त्यो चाहिँ परमेश्वरको वचनले बुझाउँछ. विजडम भन्नुहोस् त, बुद्धि चाहिँ परमेश्वरको वचनबाट आउँछ. द्याट इज वाइ बाइबलले भन्छ नि, परमेश्वरको वचनमा दिनरात ध्यान दिनु. नानीहरू तपाईँको बुवाले बाइबल पढ्दैन होला, छोडिदेऊ, बुढा त्यस्तै हो, बुढा त्यस्तै हो, आमाले पढ्नुहुन्न होला त्यस्तै हो, तर म भन्छु यो पुस्तकले बाइबल पढ्न सुरु गर्नुपर्छ. यो पुस्तकले बाइबल पढ्न सुरु गर्नुपर्छ. बुढाले पढ्न भ्याउनु भनेर ठिक छ, बुवाको आफ्नै समस्या होला, आमाको आफ्नै समस्या होला, तर म भन्छु तपाईँले बाइबल पढेको देखेर तपाईँको बुवा र आमा पनि बाइबल पढ्ने हुनेछ. यो जेनेरेसनको उसले कडा गर्दै भन्छ, भजन सङ्ग्रह 8:2 यसरी भन्छ परमेश्वरको वचनले. भजन सङ्ग्रह 8:2 परमेश्वरको वचनले के भन्छ भने नि, नानीहरू परमेश्वरले यस्तो दुध चुस्ने बालक र साना केटाकेटीलाई खडा गर्नुहुन्छ जसले चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको शक्तिको पर्खाललाई निर्माण गर्नेछ. नम्बर 2, यो नानीहरू नि, बच्चाहरू, आज तपाईँ यहाँबाट जाँदै गर्दा नि सबैभन्दा बढी छ तपाईँ प्रार्थना गर्ने व्यक्ति बनिनुहुन्छ. बोली तपाईँले यताजना बच्चाहरू छुकछुक गरेको व्यक्ति हुनुहुन्छ, यताउता चलेको व्यक्ति हुनुहुन्छ नि, तिनीहरूले वास्तवमा प्रभुको वचन बुझ्दैछ, चिन्ता नगर्नुहोस्. म यो कुराको अगमबानी र विश्वास गर्छु, यहाँबाट आज जाने बच्चाहरू चाहिँ आफ्नो घरमा गइकन जीवनभरि प्रार्थना गर्ने नानीहरू हुनेछ. यो बच्चालाई सिकाउनु पर्दैन, यिनीहरू आफै पवित्र आत्माको अभिषेकले प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ. आज हामीले
टिनेजरहरूलाई पनि विशेष निम्तो दिएका थियौँ। म थुप्रो टिन्सहरू देख्दैछु। टिन्स भनेको सुन्नुहोस्, टिन भनेको 13, 14, 15, 16, 17, 18, 19 हाउ मेनी टिन्स? 17s, सातवटा। फेरि भनौँ है त, 13 कतिवटा टिन एज रहेछ नानीहरू? सातवटा, 17s। यो भनेको के हो थाहा छ तिमीहरूलाई? म यसको आज गहिरो कुरा बताउँछु। आजकलको मानिसहरू बाँच्ने औसत उमेर भनेको 70 हो, 70 वर्ष बाँच्छन्। मैले पनि प्रभुलाई त्यही भनेको छु, म 70 वर्षसम्म बाँच्न पाऊँ भनेको छु। तपाईँले बेसी बाँचेर फाइदा लागेन मलाई। 70 चाहिँ बाँच्ने जसरी पनि। अनि म त परमेश्वरलाई भनेको छु, प्रभु म 70 बाँच्छु भने तपाईँले दिनुभएको काम पुरा गर्छु 70 वर्षसम्म। अनि मेरो मृत्यु चाहिँ प्रभु म यसरी नै तपाईँको उपस्थितिमा पुलपिटमा वचन बोल्दा बोल्दै मर्न पाऊँ भनेको छु। नडराउनुहोस्, आज मर्दिनँ 70 पुगेछ। फेरि अर्को टेन्सनमा पार्ने हो क्या बुढाले भन्ने लाग्दैछ भने नो टेन्सन, आज मर्दिन। 70 पुग्न धेरै छ। एउटा एभरेज मान्छे 70 वर्ष बाँच्छ। अनि बाइबलले के भन्छ भने नि नानीहरू, हामीले हाम्रो जीवनबाट परमेश्वरलाई दशांश दिउँ भने उहाँले हामीलाई आशिष दिनुहुन्छ। दशांश भन्नुहोस् त, टाइट भन्नुहोस् त, 10% भन्नुहोस् त। अब मलाई भन्नुहोस्, 70 10% कति हुन्छ? 7, 7 हुन्छ। परमेश्वरले हामीलाई जीवनको 7 यस्तो वर्षहरू दिनुभएको छ, 13, 14, 15, 16, 17, 18, 19, 13, 14, 15, 16, 17, 18, 19। ती 7 वर्षहरू चाहिँ नि नानीहरू, तपाईँले परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर म यो 7 वर्ष चाहिँ म तपाईँलाई दशांश दिँदैछु। वाह, यो भन्दै गर्दा कति नानीहरूको जीवनमा कस्तो मजाको कुरा खुल्यो। यही वर्षहरूमा हामीलाई पाप गर्न मन लाग्छ, चुबर खान मनपर्ने यही वर्ष हो। खाइदिएन खाइदिएन, हल्का तान्दै क्या, हल्का रमाइलो। नानीहरू तपाईँले बुझ्नुहुन्छ, परमेश्वरले नि मान्छेलाई चुरोट खाने गरी सृष्टि गर्नु भएको होइन। एकजनाले सोध्यो अरे नि त, यो चुरोट नखानु भनेर बाइबलमा कहाँ लेखा छ भनेर कि, एउटा भाइ चुरोटको डर भनेर, यस्तो शान्तिनो कुरोको लागि बाइबलमा ठाउँ नभएको भएर चुरोटको खोलमै लेखिदिया छ भनेर। बाइबलमा ठाउँ छैन यस्तो कुराको निम्ति, बट्टामै लेखिदिया छ। यो हामी चुरोट खान भन्ने होइन क्या नानीहरू, शान्तिकै त नि के हो भने नि, नाक छ नि, नाक नाक मेरो जस्तो ढोँडे छ, कति कतिको च्याप्टो होला के होला, ठिक छ, जे छ हामी प्रोमो धन्यवादी छौँ, यसलाई आजको शिक्षा अनुसार बनाउनेवाला छैनौँ हामी। ओके लिसन, यो नाक छ नि, साइन्टिफिकली पनि परमेश्वरले नि हामीलाई बनाउनु भएको छ इनेलको लागि। इनेल भनेको चाहिँ भित्र श्वास लिनको लागि हो नि त, त्यही भएर नाकभित्र भुत्लानी बनाइदिनु भएको छ परमेश्वरले। नाकभित्र भुत्ला छैछ नि, रौँ किन बनाइदिनु भएको? फोकटमा हो त्यो रौँ चाहिँ बाहिर यसरी आएको भए कस्तो हुन्थ्यो? परमेश्वरले कस्तो सुन्दर गरी नाकको भित्र रौँ भुत्ला बनाइदिनु भएको छ। किन भन्नुहोस् त, मेरो बच्चाले मेरो नानीले हावाको दूषित त्यहाँ भएको धुलो किटाणु भित्र के अरे भित्र लान्छ होला, त्यो भित्र नजाओस् धुलो र किटाणु भनेर मैले यहाँनिर फिल्टर बनाउनु थियो। भुत्ला चाहिँ फिल्टर हो नि, फिल्टर। अनि कस्तो मजा आउँछ, तर नि दुष्टले तपाईँलाई चुरो तान्ने बनाइदिन्छ, उल्टा यहाँबाट तानेर निकाल्ने। अब चुरो तान्नेले सास यसरी फेर्नुपर्छ, मिल्छ मिल्दैन त नि, तर चुरो त यहाँबाट तान्ने अनि नेचुरली पनि गलत हो। तपाईँ र म चुरो तान्नलाई बनिएका होइनौँ। यदि परमेश्वरले हामीलाई सिगरेट खाने चुरो तान्ने गरी बनाउनु भएको भए नि यहाँनिर टाउकोमा एउटा धुवा जाने चिम्नी बनाइदिनु हुन्थ्यो, यहाँबाट तानेर धुवा फुसु फुसु, यहाँबाट तानेर धुवा फुसु फुसु। कसैको टाउकोमा धुवा जाने चिम्नी छ? धुवा जाने चिम्नी छ? त्यसो भए आजदेखि चुरो खानु मनाइस। यो टिन एज नै हो चुरो खान मन लाग्ने, यति नै बेला फेरि लभ गर्न मन लाग्ने। हेर बच्चाहरू नि हाँसिरहेछ,
चल्थ्यो अहिले पनि चल्छ त्यो गीत निकै फेमस छ म सुरुमा त गर्छु तपाईँले कन्टिन्यू गर्नु होला गीतलाई तुम पास आए तुम पास आए प्रभुजी थाहा छैन मलाई भनेको म भन्दा ठुलो शर्मा भन्छ तुम पास आए अर्को अब सुन्नु यो लभको दुनियाँमा नि यति साह्रो मूर्ख बनाएको छ मानिसलाई म यो गीतबाट मात्र बताउँछु यस्तो हजारौँ उदाहरण छ मसँग गीतले के भन्छ भने नि तुम पास आए ओके ठिक छ तिमी छेउमा आयो तुम पास आए यु यु क्या गरे तुमने ना जाने क्या सपने दिखाए आहा तुम पास आए मुस्कुराए सपने दिखाए त्यहाँसम्म त ठिक छ तुम पास आए मुस्कुराए तुमने ना जाने क्या सपने दिखाए ल ठिक छ हाँस्दाखेरि सपना देख्यो म त हाँस्दाखेरि दाँत मात्र देख्छु कसैको पहिलो देख्छु कसैको पहिलो देख्छु ऊ त तुम पास आए यु मुस्कुराए तुमने ना जाने क्या सपने दिखाए अब धुर बनाउँछ त्यहाँदेखि अगाडि अझै मूर्ख बनाउँछ अब तो मेरा दिल आहा अब तो मेरा दिल जागेन जागेन सोता यस्तो बनाइदिन्छ मेरो दिल न सुत्न पाउँछु न उठ्न पाउँछु अनि मान्छे डिप्रेसनमा जाँदैन अनि सुसाइड गर्दैन त मान्छे अब त मेरा दिल जागे न सोता हे क्या करू हाय यो गीतले मूर्ख कहाँनिर बनाएको छ भने नि ठिक छ तुम बस आइम बुझे यु मुस्कुराइम बुझे जा तुमने न जाने क्या सपना दिखाए अब तो मेरा दिल जागे न सोता हे पनि बुझे तर क्या करू हाय कुछ कुछ होता है प्रब्लम यो गीतमा मलाई कहाँनिर लाग्छ भने कुछ कुछ होता है क्या होता है त्यो चाहिँ बताउँदैन नि त म बताउँछु क्या होता है तुम पास आता है मुस्कुराता है सपना दिखाता है के रे के रे अब तो मेरा दिल जागे न सोता है क्या करू हाय ब्या गरेपछि भुट्ला भुट्ली खेलता है क्या करू हाय बुढाले लात्तै लात्ताले हान्ता हे क्या गरौ हाए दुईटा बच्चा साइकलमा बगेर रुँदै माइत आउता हे हजुर हेर आमा हाँसु भएको कति मजाले क्या गरौ हाए यता पनि फुलेर यत्रो होता हे यो हुन्छ रिजल्ट क्या गरौ आए धोकै धोका होता हे अनि डोरीमा पासो लगाएर मर्ता हे संसार यस्तो छ नानीहरू तिमीलाई बुझ्ने भाषामा भनिदिएको कारणले गर्दा यो टिन एजलाई तपाईँको 13, 14, 15, 16, 17, 18, 19 सातवटा वर्षलाई नि आज म टिन एजलाई एन्करेज गर्दैछु परमप्रभुलाई दशाङ्क रूपमा अर्पण गरिदिनुहोस् प्रभु यो मेरो दशाङ्क छ तपाईँलाई मेरो उमेर नानीहरू यो उमेरमा तपाईँ चुरोट खाने यो उमेरमा तपाईँ लभ गर्ने समय होइन म भन्छु स्कुल जानुहोस् कलेज जानुहोस् चर्च रेगुलर आउनुहोस् आराधना गर्नुहोस् परमेश्वरको वचनबाट सिक्नुहोस् बाइबलले नि नानीहरू सुन्नुहोस् सुन्नुहोस् नानीहरू सिधै लाग्यो मैले अब प्रार्थना गर्छु त्यसपछि प्रार्थना गर्दै मैले बाहिर जाने हो सुन्नुहोस् बाइबलले नि कहीँ पनि गर्लफ्रेन्ड अनि बोयफ्रेन्डको कुरा गरेको छैन है उमेर र समय आएपछि बाइबलले तपाईँलाई आशिषित लोग्ने र आशिषित स्वास्थ्य दिनुहुन्छ तर गर्लफ्रेन्ड अनि बोयफ्रेन्ड भन्ने शब्द पनि म तपाईँलाई एक्सप्लेन गरेर अगाडि बढ्छु सुन्नुहोस् गर्लको स्पेलिङ गर्नुहोस् त जिआरआरएल बोयको अब फ्रेन्डको स्पेलिङ गर्नुहोस् त गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड एन्ड सबै कुरो खल्लास
नाममै एन्ड छ नि त सिद्धिन्छ त्यो यसरी तपाईले कहिले बुझ्नु भएको थिएन गर्लफ्रेन्ड एन्ड बॉयफ्रेन्ड पनि एन्ड यो अन्त आउने कुराको पछि नलागौ तर यो उमेरलाई परमेश्वरको अगाडि समर्पण गर आमेन यसकारणले गर्दा म तपाईलाई के करेज गर्दैछु आज भने नि हामीले कार्टुन नै हेर्नु न नहुने रे गनिगनी गर्नु नहुने रे तर तपाईले यसको सत्तामा बाइबल पढ्नुस् प्रार्थना गर्नुस् चर्चमा आएर सफा गर्नुस् चर्चको काममा आफूलाई इन्भोल्भ हुनुस् म भन्छु नानी अर्को काम के गर्नुस् भन्नुस् त गरीब दुखी तपाईको नानी तपाईको साथीहरुलाई खाना खुवाउनुस् उनीहरुलाई तपाईको बर्थडेको दिनदिन नानीहरु आफै मात्रै खाएर आफै मात्रै केक काटेर रेस्टुरेन्ट गएर फोटो खिचेर पनि के खिचेर मात्रै नआउनुस् खाली खिच्या छ फोटो खिच्या छ के खिच्या छ फोटो खिच्या छ अनि फेसबुक नो आज म त नयाँ कुरा सिकाउँदैछु तपाईको बर्थडेको दिनदिन आफू खानु भन्दा पनि समाजमा भएको गरीब नानीहरुलाई गरेर एक साथ खाना पाइदिनुस् त्यो तिम्रो साथीहरु खुशी हुन्छ त्यो दिन परमेश्वरले त्यो कुरा मन पराउनु हुन्छ सेवकै गर्नुस् नानीहरु अब अन्तमा सुन्नुस् म तपाईलाई अन्तमा एउटा फोटो पनि देखाउँछु अनि सुन्नुस् अब लास्ट कुरा अब म तपाईलाई आज यहाँबाट अहिले हामी नाइन लगाएर तपाईलाई पालै पालो तपाईको शिरमा हात राखेर प्रार्थना गर्छौं नि किन गरिएको त यो अलिफ सुड्सको मुख्य कुरामा भने आइपुगेका छौं तपाईले अघि बेना आराधना गर्नुभयो तपाईले अघि बेना तिरे के गर्नुभयो त्यो ठाउँमा छ तर सुन्नुस् एकछिन सुन्नुस् के नाम बोली भयो सुन्नुस् भोलिन्टियर्सहरु रेडी हुनुस् ल नानीहरुलाई अब सम्हाल्नु पर्छ हामीले सुन्नुस् नानीहरु यो ओलिभ ओइल हो ओ एल आई वी ई ओलिभ हाम्रो आजको प्रोग्रामको नाम पनि हो ओलिभ सुट्स ओलिभ सुट्स हाम्रो भोलि पनि एउटा प्रोग्राम छ है पास्टर कुमारको बिहामा मैले सूचना गरिदिएछु भोलि चाहिँ हाम्रो अगुवाहरुको तपाई आमा बाबु जो पनि लिडरशिपमा हुनुहुन्छ बेथेल एजी चर्च धुलिखेलमा तपाईलाई स्वागत छ भाइ कुमारसँग सम्पर्क गर्न आउन सक्नुहुन्छ र आज चाहिँ हामी तपाईको शिरमा ओलिभ ओइल लगाइकन विशेष गरी मैले प्रार्थना गर्छु किन सुन्नुस् किन अनि अब एकैछिन सुन्नुस् ल सिद्धि मैले सुन्नुस् सिद्धि अब सिद्धि सुन्नुस् नानु के भयो तिमीलाई बस एउटाले गर्दा सबैले डिस्टर्ब हुन्छ सुन्नुस् हामी तपाईँको शिरमा तेल लगाएर किन अभिषेक गर्छौँ सुन्नुहोस् यो तपाईँलाई अभिषेक गर्दै गर्दा तपाईँलाई पास्टर बनाएको होइन है नानीहरू तपाईँलाई हामीले कुनै त्यस्तो गरेको होइन के गरेको त सुन्नुहोस् सुन्नुहोस् बाइबलमा के भनेको छ भने नि परमप्रभुले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ भनेको छ केले अरे तेलले अनि यो चाहिँ कुन कुरासँग जोडिएको छ हामी बाबुआमाको लागि पनि म तपाईँलाई बाबुआमालाई पनि आज इन्करेज गर्छु यो प्रोफेटिक काम तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ जतिजना बाबुआमा हुनुहुन्छ सुन्नुहोस् बाइबलको समयमा नि विशेष गरिकन त्यति बेलाको समयमा भेडाहरूलाई बाहिर जङ्गलमा चराउन लान भन्दा पहिला नि हरेक बिहानी गोठालोले के गर्थ्यो भने नि भेडालाई एक एकवटा भेडा निकाल्दै भेडाको शिरमा तेल खनाउँथ्यो अनि त्यो शिरभरि पुरै तेल दलिदिन्थ्यो कानमा अनुहारमा विशेष गरी शिरको भागमा हेडमा तेलै तेलले त्यो भेडालाई एभ्री शिरलाई जङ्गलमा लानुभन्दा पहिला अनि त्यो चाहिँ किन गरेको भन्दा नि त्यो भेडाहरू जङ्गलमा गइसकेपछि चाहिँ नि जङ्गलमा उनीहरूले विभिन्न किराहरूले आक्रमण गर्न सक्थ्यो अनि मुख्यतया त्यो किरा चाहिँ के हुन्थ्यो भने नि उनीहरू त्यो भेडाको कानभित्र छिर्थ्यो अनि भेडालाई भित्रभित्र मार्थ्यो त्यो किराले तर जब त्यो भेडाको शिरमा तेल लगाइन्थ्यो नि नानीहरू किरा आउँथ्यो तर किरा चिप्लेर तल झर्थ्यो अनि बाइबलमा दाउदले के भनेको छ भने परमप्रभुले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ भनेको छैन जब हामी तपाईँलाई तपाईँको शिरमा तेल लगाएर अभिषेक गर्छौँ नि तपाईँ संसारमा जानुहुन्छ स्कुलमा जानुहुन्छ त्यहाँ डरलाग्दो कुराहरू छ
फोहोर कुराहरू छ, हिल्लाग्दो कुराहरू छ, नराम्रो कुराहरू छ, तर तपाईँमा पवित्र आत्माको अभिषेक छ भने नि तपाईँभित्र त्यो कुरा पस्न पाउँदैन। तपाईँलाई परमेश्वरको अभिषेकले सुरक्षित राख्छ। यस कारणले गर्दा यो अलिफ सुट्सको अब हामी सबैभन्दा इम्पोर्टेन्ट टाइममा आइपुगेका छौँ। तपाईँ यहाँबाट निस्कँदै बिस्तारै बाहिर जान सक्नुहुन्छ, कोही चाहनुहुन्छ तपाईँ, कोही लड्न पनि सक्नुहुन्छ, ढल्न सक्नुहुन्छ, नडराउनुहोस्, तपाईँलाई पक्रिने मान्छे हुन्छ। परमेश्वरको अभिषेकले तपाईँलाई त्यो पनि गर्न सक्छ। तपाईँ भित्रै बसेर आराधना गरिरहनु छ भने आराधना तपाईँले आराधना गरिरहेको हुन्छ, तर योभन्दा पहिला म एउटा फोटो तपाईँलाई देखाउँ। सुन्नुहोस्, हामीसँग एकजना जवान सानो छोरा छ। सुन्नुहोस् पहिला यो छोराले नि, तपाईँले यो यो फोटोलाई हेर्नुहोस्, एकछिन हेर्नुहोस् यो फोटो, अर्को पनि हेरौँ। चिन्नुभयो उसलाई? राम्रो हेर्नुहोस्। नेक्स्ट नेक्स्ट, थ्याङ्क यू होली स्पिरिट। सुन्नुहोस्, यो नानीको नाम ल्यान्चो, ल्यान्चो हामी मृणल पनि भन्छौँ, तर उसको खास नाम मृणल हो। ल्यान्चो सानो बाबु स्विटी, कति वर्ष कति हुँदै गर्नु? छ वर्ष, सेभेन इयर्स। सुन्नुहोस्, सात वर्षको बाबु, उहाँहरू परिवारमा कारमा आउँदै हुनुहुन्थ्यो, अचानक कार बिग्रियो, अनि कार बनाउनको लागि उसको दादा बाहिर निस्किँदै गर्दा उसलाई भनेको थियो, नानी त्यो झ्यालबाट ननिस्किनु ल, भित्रै बस्नु। तर बच्चा नहो, ऊ फुत्तै झ्यालबाट निस्किएर बाहिर रोडमा मात्रै निस्केको थियो। उताबाट एउटा ठुलो गाडी आएर बच्चालाई हान्यो, यस्तो डेडली गाडीले हान्यो, बच्चा अगाडिको सिटियो, अनि गाडी गएर उसलाई पेल्न भनेको थियो नि, गाडीको ठुलो गाडीको अगाडिको टायर उसको घाँटीमा पऱ्यो। तर अचम्मको कुरा के भन्नुहोस् त, गाडी आफै रोकियो। आज त्यो गाडीले नि त्यो बाबुको घाँटी पेलेको भए बाबु दुई टुक्रा हुन्थ्यो, अनि त्यो बाबुले आज यहाँ आराधना गर्दै गरेको हुन्थेन। त्यो बाबु रगत पक्ष भयो, हात भाँच्यो, रगतै रगत छ भुइँमा, आमा कालिएर गयो, भाइ नानी के भयो तपाईँ, रगत बगिराखेको बाबुले के भनिहाल्छ, आमा तपाईँ के भएको, हामीलाई प्रभु यीशुले बचाइहाल्नुहुन्छ नि। मान्छु कमे उसको अहिले पनि दाँत छ। यो घाँटीमा चाहिँ नि गाडीको टायर परेको थियो। म आज यो कुराको विश्वास गर्छु, यो नानी मसँग तिन चार वर्षदेखि सँगै छ, जहिले पनि यो नानीको शिरमा हामीले हात राखिकन प्रार्थना गर्छ, अनि म आज यो कुराको विश्वास गर्छु, यो नानीलाई नि परमप्रभु अभिषेकले बचाएको। बदमास अहिले पनि कहिले काहीँ छुकछुक गर्छ, कतै लग्दा अशुकुमार छोरा कहाँ छ, आजको दिन परमेश्वरले नाम शक्तिशाली अभिषेकलाई गौरव दिनुहुन्छ। हामीलाई बिहानदेखि डिस्टर्बहरू भइराखेको छ, डिस्टर्बले थुप्रो समस्या ल्याउन खोजिराखेको छ, र आजको अभिषेकमा नि यो बन्धनको जुवाहरू भाँचिन्छ। बाइबलले भन्छ अभिषेकले जुवा भाँच्छ। प्रभुले आज ल्यान्चोलाई जीवित राख्नुभएको छ, अनि आज उसले यहाँ उभिकन प्रभुको आराधना गरिराखेको थियो। प्रभुलाई महिमाको जोडदार ताली, हालेलुया। थ्याङ्क यू। यो त एउटा एक्जाम्पल मात्रै हो। कोरोना भाइरस चल्दै गर्दा नि मेडिकल साइन्सले के भन्यो भन्नुहोस् त, बच्चाहरू मर्छ, थुप्रो बच्चा मरे पनि होला, तर नानीहरू प्रभुले यति बेला धन्यवाद दिनुहोस्, तपाईँ जीवित हुनुहुन्छ। मामाको गर्भमा थिएँ, मामाको गर्भमा थिएँ, मेरो आमाले सुसाइड गर्नुभयो। मामाको गर्भमा हुँदै गर्दा मेरो माइला दाजु मर्नुभयो 19 वर्षको, अनि मेरो आमा खोलामा हाम फाल्न जानुभयो। गर्भमा म थिएँ। नानी सुन्नुहोस्, म जन्मनु पर्ने, मेरो आमा तपाईँले सुन्नु नि भएको होला, कृष्ण खोलामा हाम फाल्न जानु, मेरो आमाले भन्नुहुन्छ कसैले उहाँलाई आएर पक्रेर भुइँमा राख्नु भयो,
अनि बचाउनु भयो त्यो दिन मेरो आमा मात्रै बाँच्नु भएन परम प्रभुमाको सेवकलाई पनि बचाउनु भयो अभिषेकले बचाउँछ हामीलाई अनि मैले एक बिहान एउटा गीत लेखेको छु हे मेरो परम प्रभु तपाईँ मेरो आशा मेरो बाल्यकालदेखि तपाईँ मेरो भरोसा त्यो गीत कुनै दिन तपाईँलाई सुनाउँदा आज हामीसँग समय छैन हाम्रो नेपालमा नि हाम्रो जातिमा यति बिघ्न अकालमा नानीहरू मर्छ कति त नजन्मी गर्भमै मर्छ यो देशमा यति बिघ्न गर्भपात हुन्छ तपाईँलाई क्षमा नभए कुरा गरेको थियो अनि मैले हिजो नै भन्दै थिएँ आज हामी यो नानी तपाईँलाई छुक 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 गऱ्यो बदमास गऱ्यो केही बुझेन होइन यो नानीहरूको आत्माले आज गहिरो कुरो लिएर जाँदैछ बाइबलको उदाहरण छ 8 वर्षको नानीलाई राजा अभिषेक गरेर देश चलाइएको छ बाइबलमा त्यो मात्र होइन बाइबलले भन्छ मरियमले जब यीशु प्रभुलाई गर्भ धारण गरिन् नि अनि एलिसिबामा पनि बत्तीसमा दिने योहन्ना गर्भ धारण भएको थियो चलेको थिएन योहन्ना तर एक दिन मरियम जब गर्भ लिकेन उसको दिदीलाई भेट्न गइन् अनि अभिवादन भन्ने बित्तिकै नि बाइबलले भन्छ गर्भमा भएको योहन्ना बुर्लुक्कै उफ्रियो भनेको छ जीवन आयो त्यो बालकले नै यीशु प्रभुको अभिषेकलाई बुझेको छ त्यस कारणले गर्दा म तपाईँलाई आज पहिलो प्रार्थना गराउँदैछु नानीहरू बाइबलले भन्छ जतिले यीशु प्रभुलाई भित्र ग्रहण गर्छ नि उसलाई परमेश्वरले उहाँको छोराछोरी हुने मौका दिनुहुन्छ आज म तपाईँ नानीहरूलाई यहाँबाट नि बाँदर भनेर पढाउँदै छैन कतिले भन्छ नि तपाईँलाई बाँदर जस्तो एउटा कुकुर जस्तो एउटा होइन तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ तपाईँको जात तपाईँको रङ तपाईँको हाइट जस्तो सुकै होस् यु आर द चाइल्ड अफ गॉड तपाईँ परमेश्वरको बालक हुनुहुन्छ अनि मैले तिमीलाई तपाईँ एउटा प्रार्थनामा डोर्याउँछु सबैभन्दा पहिला तपाईँ जानिरहनुहुन्छ हल्ला नगरिकन आवाज ननिकालिकन घुँडामा बस्नुहोस् नानीहरू सबैजना घुँडामा बस्नुहोस् मैले हल्ला नगर्नुहोस् भनेको थिएँ नानीहरू हल्ला नगर्नुहोस् भनेको थिएँ ठिकै छ बच्चाहरू हो म कन्सिडर गर्छु